नमस्कार, म सुभाष आर्य माइक्रोसफ्ट एक्सेल सेकेन्ड क्वेस एडभान्स ट्युटोरियलमा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। गिट नेपालको यस युट्युब च्यानल अन्तर्गत हामीले चाहिँ माइक्रोसफ्ट एक्सेलको फर्मुला ट्याब अन्तर्गतका म्याथ एन्ड ट्रिगोनोमेट्री फङ्सनका केही क्यालकुलेसनहरू गरिरहेका छौँ है। यसका निम्ति चाहिँ हामी एन्ड फङ्सनमा जाउँ। एन्डले चाहिँ रिटर्न्स द भ्याल्यु अफ द इन्टिजर द्याट राउन्ड्स टु द लोएस्ट भ्याल्यु हुनाले 3.56 लाई चाहिँ तपाईको 3 बनाउने काम गर्छ। फर एक्जाम्पल हेरि नै हालौँ हैन। ओके बुझिहाल्नु भयो। सिलिङ र फ्लोरको काम हामीले गरि नै सक्यौँ हैन। ग्रेटेस्ट मल्टिपल फ्याक्टर ग्रेटेस्ट कमन लिस्ट कमन मल्टिपल चाहिँ 2 र 3 को लिस्ट कमन के हुन्छ? 2 र 3 लाई केले भाग गर्छ भन्दा 6 हुन्छ हैन। त्यो बुझिहाल्नु। जस्तो फर एक्जाम्पल एलसीएम लस मसा के भन्छ नि नेपालीमा 2 र 3 3 2 हुँदाखेरि 6 आयो हैन। अब अर्को 6 पनि भयो भने कति आउँछ? 2 3 6 भयो भने 6 आयो हैन। बुझ्नुभयो त? यही कुरो हो सिम्पल। लग नेचुरल लग लग्रादमिक र लग बेस 10 लग बेस 2 नेचुरल लग बेस 10 यसको क्याल्कुलेट गरेर मैले यहाँ भ्यालु निकालेको छु। तपाईलाई चाहिँ जस्ट इन्टर सम काइन्ड अफ भ्यालु हैन। अनि जस्तो 0.1 ln 0.01 भनेको यति लग 0.01 हुने यो भयो भन्नाले ln को भ्यालु चाहिँ लग बेस 10 र लग बेस 2 र लग बेस 10 को बिचमा पर्दो रहेछ हैन। त्यति बुझौँ। अनि के हुन्छ भ्यालु बढ्दै जाँदाखेरि यो पनि क्रमिक रूपमा चाहिँ बढ्दै जान्छ। ग्राफ त्यस्तो हुने भयो हैन। त्यो कुरो बुझिहाल्यो। अब खासै म्याट्रिक्स डिटर्मिनेन्ट भन्छ। म्याट्रिक्स डिटर्मिनेन्टको लागि चाहिँ तपाईले फेरि म्याट्रिक्सको चाहिँ मल्टिप्लिकेसन चाहिँ कमन हामीले गर्ने मल्टिप्लिकेसन भन्दा फरक हुन्छ। यसको लागि चाहिँ तपाईले थ्योरी हेर्नै पर्छ हैन। म्याट्रिक्स डिटर्मिनेन्ट एउटा चाहिँ निकालेर हेरौँ हैन। यो तपाईको मेन एक्सेलले भनेको चाहिँ तपाईलाई के गर्छ भन्दाखेरि एक्सेलले क्याल्कुलेसन फास्ट गराउने काम गर्छ के है। ओके ओके त्यसको क्याल्कुलेसन 1 भयो। तपाईको हामीले 2/2 म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निकाल्नु 3/3 होला हैन। म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने हैन त्यसको थ्योरी चाहिँ तपाईले बुकमा पढ्नुहुन्छ हैन। अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स त्यसमा अब तपाईको मेन भनेको रो बाइ कोलम अफ फर्स्ट म्याट्रिक्स एन्ड रो बाइ कोलम अफ सेकेन्ड म्याट्रिक्स चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यसको रिजल्ट आउँदा चाहिँ त्यसको मेक स्योर के गर्नुपर्छ भन्दाखेरि तपाईको क्याल्कुलेसन नभए चाहिँ रो र कोलमको त्यो संख्या मिलेन भने चाहिँ बराबरी हुनु हुँदैन हैन। भन्नाले रो र कोलम चाहिँ फर्स्टको रो सेकेन्डको कोलम बराबरी हुनुपर्छ समथिङ है। त्यो भयो भने म्याट्रिक्सको मल्टिप्लिकेसन आउँछ। सिम्पल कुरो हो त्यो। मल्टिप्लिकेसन अफ म्याट्रिक्स है। मोडुलस भनेको चाहिँ रिमाइन्डर। जस्तो 19 लाई हामीले यसै 19 लाई हामीले 4 ले भाग गर्यौं के हुन्छ? मोडुलस मोड 19 लाई हामीले डिभाइड बाइ हैन 5 ले भाग गर्नु 4 बाँकी भयो त। त्यो भनेको रिमाइन्डर हो। क्वोशन्ट भने चाहिँ के हो त फेरि? त्यस्तै कुरो गर्यो भने त्यसको PQR क्वोशन्ट चाहिँ 19 डिभाइड बाइ 5 भयो भने हामी 4 5 20 5 त्यहाँ 15 भयो नि 5 त्यहाँ 15 3 आयो यो चाहिँ के भयो? क्वोशन्ट भयो। 5 त्यहाँ 15 प्लस 4 यो रिमाइन्डर चाहिँ मोड भयो। यो राउन्ड भइहाल्यो। कस्तो हामीलाई चाहिँ एउटा चाहिँ के निकाल्नु छ भनेर भन्दाखेरि यहाँ जाउँ। युनिट म्याट्रिक्स निकाल्नु छ। तपाईलाई युनिट म्याट्रिक्स भनेको पहिला कुरा थाहा हुनु जरुरी छ। त्यो भनेको चाहिँ डायगोनल 1 भएको म्याट्रिक्स हामी 3/3 वा 4 म्याट्रिक्स निकाल्नु।
मैले पुनः पनि भयो होला 1 1 1 1 बुझ्नुभयो त यसरी युनिट म्याट्रिक्स चाहिँ यो भयो अरु सब डायगोनल बाहेक अरु सब एलिमेन्ट 0 odd value pi को value power 2 to the power 3 to the power 3 equals to what is 3 power 3 is 9 right that's what I mean 27 power 3 को power 3 भयो भने okay 27 है त्यो प्रोडक्ट भनेको मल्टिप्लिकेसन भइहाल्यो 3 times 2 3 3 is 9 हैन that's the result रेडियन भनेको 180 by pi 180 by pi रेडियन म्याथ हैन जस्तो चाहिँ हामी कहाँ जाउँ रेडियन्स हैन रेडियन 1 भनेको एंगल इज कन्भर्स डिग्री टु रेडियन अब डिग्री चाहिँ कति अब डिग्री चाहिँ हामी अलि बेसी डिग्री ल्याउँ 20 डिग्री हो 20 डिग्री पनि बढाएर हामीले 44 डिग्री ल्याउँ भनेपछि त्यो चाहिँ कन्भर्ट हुने कुरो भइहाल्यो तपाईको 1 रेडियन इक्वल्स टु 180 डिग्री बाइ पाई हैन त्यो बुझिहाल्नुहुन्छ र्यान्डम भ्यालु जेनेरेट गर्नु पर्यो भने चाहिँ तपाईको चाहिँ र्यान्डम चाहिँ तपाईले र्यान्डम भ्यालु क्रिएट गर्न सक्नुहुन्छ जस्तो र्यान्डम ओके र्यान्डम अब फेरि यसलाई अर्को एक्चुअली फेरि इन्टर गर्नु भयो भने यो भन्दा नेक्स्ट भ्यालु निक्लिन्छ र्यान्डम बिट्विन एरे निकाल्नु पर्यो भने चाहिँ एरे निकाल्दाखेरि यो स्पेसमा अट्दैन हैन र्यान्डम एरे लेट्स सी व्हाट आर्गुमेन्ट गोज इनसाइड दैट है र्यान्डम एरे र्यान्डम हामीलाई रो कतिवटा लेट्स से तीनटा रो तीनटा कोलम निकाल्नु छ मिनिमम नम्बर 3 बाट हामीलाई म्याक्सिमम नम्बर 25 गर्नु छ भने ट्रू रिटर्न डेसिमल भ्यालु ट्रू हैन फल्स फर अ डेसिमल नम्बर एनीवे यहाँ अटेन तपाईको यहाँ नअटे पछाडी त्यो एरर आयो अब यही कुरोलाई मैले चाहिँ एरर गरे भने त्यो कुरो चाहिँ तपाईको र्यान्डम एरे म्याट्रिक्स जेनेरेट गर्छ है द्याट्स अल यो पनि भइहाल्यो र्यान्डम एरे बिट्विन यो पनि गर्न सकियो अब कति देखि कति हैन रोमन जस्तो अब मैले पहिले के गरे थिए अरबिकलाई रोमन रोमनलाई अरबिक x10 10 equals to x त्यो सिम्पल कुरो भइहाल्यो अब राउन्डले चाहिँ राउन्ड टु स्पेसिफिक नम्बर अफ डिजिट्स त्यो पनि गर्न सकिहाल्यो राउन्ड डाउन जस्तो 17 लाई तपाईले 15 बनाउन मन लाग्यो भने त्यो बेला राउन्ड डाउन युज गर्नुहुन्छ 17 लाई 20 बनाउन मन लाग्यो भने राउन्ड अप युज गर्नुहुन्छ सेकेन्ड कोसेकेन्ड हैन सेकेन्ड इज हाइपरबोलिक सेकेन्ड हैन सिक्वेन्स अब सिक्वेन्समा चाहिँ तपाईको रो कोलम स्टार्ट स्टेप हैन त्यो गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले त्यहाँनेर स्पेस पुग्दैन फेरि पनि त्यही भएर सिक्वेन्स को लागि चाहिँ हामी के गर्छौं we go to sequence है रो 3 कोलम 2 okay start 1 step स्टेप नलिउँ अहिले स्टेप भनेको चाहिँ 1 बाट 3 मा जाने कि 1 बाट 5 मा जाने अब त्यस्तो हुन्छ नि अब धेरै हैन ओके that's what you do 1 2 3 4 5 6 3 by 2 3 by 2 matrix जसलाई लेख्दाखेरि 3 by 2 matrix भन्छ हैन matrixलाई चाहिँ हैन अनि यो भएपछि तपाईको सिक्वेन्स पनि यो आयो सिरिज सम्म हामी नेक्स्टमा च्याप्टर साइनले चाहिँ प्लस माइनस वा 0 भन्ने कन्फर्मेटी दिन्छ है तपाईको अब त्यसलाई अब त्यति नै भइहाल्यो नेक्स्ट भिडियोमा हामी वी गोना क्याल्कुलेट सम मोर फंक्शन्स है हामीसँग अर्को स्पेशल फंक्शन पनि बाँकी छ थ्यांक यू सो मच फर वाचिङ अस तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया राय सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु अहिलेलाई यति नै गरौँ
गिक नेपालको च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। बाइ।